तपाईको तर्फबाट सरकारलाई केही भन्नु छ? बजेट ल्याएको छ अहिले सरकार त चोरै भन्न चाहन्छु म चाहिँ। खासै कुरो सरकारले चाहिँ यहाँ ओडामा दिन्छ, ओडाले झन् यस्तो ठुल्ठुला बिल्डिङलाई दिँदो रहेछ। हामीले केही पाएनौँ सरकारबाट। हाम्रो तपाईहरू जस्तो दुखी गरिबले केही पाएनौँ हजुर, केही पाएनौँ। अनि हामीले ल्याइदिएको खाना कतिको मिठो? एकदम मिठो, एकदम। यतिको त हामी कहिलेकाहीँ होटलमै खायौँ सर, काम गर्दा पकाउनु भ्याएन भने होटलको भन्दा नि एकदम मिठो। यसलाई नमिठो भनिन्छ त्यो बेको कुकुर हो। संसारभरिबाट हामीलाई हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, यति बेला तपाईँहरू हुनुहुन्छ नेपालको राजधानी काठमाडौँको खरिबोटमा रहेको यो मदर्स ब्याङ्केटमा। अनि तपाईँको साथमा छु म साजन कुँवर निराजन। सदाझैँ आज पनि हामी तपाईँहरूलाई सडक मानव र विपन्न मजदुरहरूलाई निःशुल्क खाना खुवाउने गलबन्दी रोधी घर सामाखुसीको अभियान र मदर्स ब्याङ्केट वनस्थली खरिबोटको व्यवस्थापनमा तपाईँहरूलाई जोड्दैछौँ। दर्शकवृन्द, हामीले आज 11औं दिनको यात्रा सम्पन्न गर्दैछौँ। 10औं दिनको यात्रा हिजो हामीले सम्पन्न गरिसकेका छौँ, जुन गलबन्दी रोधी घरको युट्युब च्यानल मार्फत तपाईँहरूले हेर्दै र सुन्दै आउनुभएको छ। सडक मानव र विपन्न मजदुरहरू कोरोना भाइरस पछिको अवस्थामा अत्यन्तै सङ्कटपूर्ण र दयनीय स्थितिबाट उहाँहरूको जीवन शैली व्यतीत भइरहेको समाचार हामीले बारम्बार तपाईँहरूको बिचमा पस्किँदै आएका छौँ। विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस र कोभिड-19 का कारण नेपालमा दोस्रो चरणको लहर सिर्जना भयो र त्यो पछि नेपाल सरकारले नेपालका अधिकांश भूगोलहरूलाई सिल गर्यो। लकडाउनको अवस्थाबाट नेपाल यति बेला गुज्रिएको छ। यो लकडाउन पछि सडक मानव र विपन्न मजदुरहरूको स्थिति कस्तो छ भनेर हामीले धेरै अध्ययन अनुसन्धान गऱ्यौँ। त्यसपछि सडक मानवको स्थिति, विपन्न मजदुरहरूको अवस्था अत्यन्तै दयनीय र कष्टकर बन्दै गइसके पश्चात गलबन्दी रोधी घरले यो अभियान सञ्चालन गर्ने एउटा महान सोच बनायो र त्यो अभियान हामीले आज 11औं दिनमा प्रवेश गरेको छ। यसर्थ दर्शकबिन, तपाईँहरूलाई थाहा छ कि नियमित रूपमा गलबन्दी रोधी घरले को अभियान र मदर्स ब्याङ्केट वनस्थली खरिबोटको व्यवस्थापनमा हामीले प्रत्येक दिन 200 देखि 250 जना सडक मानव र विपन्न मजदुरहरूलाई निःशुल्क खाना खुवाउँदै आएका छौँ, जुन अभियानमा संसारभरिबाट तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू, सहयोगी मनमुटुहरूले साथ सपोर्ट र माया ममता हामीसँग बाँड्नु भएको छ। देखिरहनु भएको छ कि हामीले अघिल्ला दिनहरूमा पनि विभिन्न सडक मानव र विपन्न मजदुरहरूको आफ्नै आवाजबाट उहाँहरूको दैनिकी के छ, कस्तो छ भनेर तपाईँहरूको बिचमा पस्कियौँ। उहाँहरूको अत्यन्तै दयनीय, कारुणिक र अत्यन्तै दुःखदायी कुराहरू प्रत्यक्ष रूपमा तपाईँहरूको बिचमा सुनाएका छौँ। दर्शकबिन, नेपालमा कोरोना भाइरसको पछिल्लो लहर पछि सडक मानव र विपन्न मजदुरहरूको स्थिति अत्यन्तै दयनीय छ। नेपालमा राज्य र राज्यका कुनै पनि निकायहरूले ती सडक मानव र विपन्न मजदुरहरूलाई राहत प्याकेज पुर्याएको हामीले पाउँदैनौँ। हामी जस्तै सामाजिक अभियन्ताहरू, सामाजिक सङ्घ संस्थाहरूले सामान्य छुटफुट रूपमा चाहिँ सडक मानव र विपन्न मजदुरहरूको सेवा गरेको भन्दा अरू कुनै बाटोबाट उहाँहरूले सरसहयोग प्राप्त गरेको पाइएको छैन। यसर्थ हामीले पनि यो अभियानलाई निरन्तरता दिइरहेका छौँ र जबसम्म लकडाउन खुल्दैन, जबसम्म यो कोरोना भाइरस र कोभिड-19 को यो पछिल्लो परिस्थितिको न्यूनीकरण भएर राज्यका हरेक अवस्थाहरू सहज हुँदैनन्, तबसम्म हामीले निरन्तर रूपमा यो अभियानलाई जारी राख्ने सङ्कल्प गरेका छौँ। जुन अभियानमा तपाईँहरूको साथ सपोर्ट छ, साथ सपोर्ट र हामीसँग प्रत्यक्ष माया ममता बाँड्ने सम्पूर्ण सहयोगी मनमुटुहरूप्रति हाम्रो यो सिङ्गो परिवार यहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छ। र यदि तपाईँहरू पनि यो अभियानमा प्रत्यक्ष रूपमा संसारभरिबाट जोडिन चाहनुहुन्छ भने हामीसँग प्रत्यक्ष जोडिन सक्नुहुन्छ। तपाईँहरूलाई थाहा छ कि हरेक दिनका अपडेटहरू हामीले गलबन्दी रोधी घरका युट्युब च्यानल मार्फत प्रसारण गर्दै आइरहेका छौँ। तपाईँहरूले दिनहुँ हेरिरहनु भएको छ हामी कुन कुन ठाउँमा कस्तो परिस्थितिमा कहाँ पुगिरहेका छौँ र सडक मानव र विपन्न मजदुरहरूको वास्तविकता के छ, जसको झलक तपाईँहरूलाई हामीले निरन्तर पस्किँदै आएका छौँ। यसर्थ दर्शकबिन, हामीलाई आशा र विश्वास छ कि तपाईँहरूको माया हामीले निरन्तर पाइरहनेछौँ। निरन्तर रूपमा सडक मानव र विपन्न मजदुरहरूको सेवामा हामी लागिरह
लगिरहने एउटा हौसला र उत्साह तपाईँहरूले प्रदान गरिरहनु हुनेछ यो विश्वास हाम्रो यो सिङ्गो भोलिन्टियर टिम सिङ्गो स्वयंसेवक टिमलाई मनैदेखि पलाएको छ। यसर्थ तपाईँहरूलाई हामी आग्रह गर्न चाहन्छौँ कि हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै ग्रुपमा पनि सेयर गरिदिनु होला। सक्नुहुन्छ भने हामीलाई आर्थिक नैतिक भौतिक जे सक्नुहुन्छ आफ्नो ठाउँबाट सहयोग गरिदिनु होला। जे सक्नुहुन्छ हामी कुनै कुरोमा पनि हामीले चाहिँ तोकेका छैनौँ, सकेको सहयोग साथ सपोर्ट दिनुहोला। तपाईँहरूलाई यही आग्रह गर्न चाहन्छु। र दर्शकबिन आज भने हामी 11औं यात्रामा छौँ, 11औं दिनको यात्रामा छौँ। आज हाम्रो किचनमा स्पेसल्ली रूपमा सडक मानव र विपन्न मजदुरहरूको लागि हामीले चाहिँ अलि छुट्टै फरक खाना तयार बनाएका छौँ। हिजो अस्ति हामीले दाल भात र तरकारी मात्रै उहाँहरूको लागि व्यवस्था गर्थ्यौँ भने आज हामीले दाल भात र मासुको व्यवस्था गरेका छौँ सडक मानव र विपन्न मजदुरहरूको लागि। आज हाम्रो किचनमा 250 जनालाई खाना पाकिसकेको छ र अब हामी प्याकिङको काम जारी राखेका छौँ। सिङ्गो भोलिन्टियर टिम यो अभियानमा जुटेको छ। यसर्थ दर्शकबिन हामीले सन्तुलित भोजन सडक मानव र विपन्न मजदुरहरूलाई खाना सन्तुलित भोजन खुवाउन पाएकोमा आफूलाई नै अत्यन्तै गौरवान्वित ठानेका छौँ, जसमा तपाईँहरूको साथ छ। दर्शकबिन यति बेला हामीसँग हुनुहुन्छ गलबन्दी रोधी घरका संरक्षक सजुन तामाङ, जो अत्यन्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ। आज हाम्रो बिचमा आज पनि उपस्थित हुनुहुन्छ उहाँ हाम्रो संरक्षक, जसले हामीलाई हरेक योजनामा हरेक कार्यक्रममा हरेक हाम्रा गतिविधिहरूमा हामीलाई चाहिँ मार्गनिर्देश गरिरहनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सजुन तामाङ, जसले हामीलाई डोराइरहनु भएको छ सही बाटोमा, जसले हामीलाई सडक मानव र विपन्न मजदुरहरूको सेवामा काम गर्ने हौसला प्रदान गरिरहनु भएको छ, हाम्रो साथमा साथ दिइरहनु भएको छ। यसर्थ सजुन तामाङ जो गलबन्दी रोधी घरका संरक्षक हुनुहुन्छ उहाँप्रति पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन यहाँहरू सबै जो सहयोगी मनमुटु हुनुहुन्छ, यहाँ सहयोगी मनमुटुहरूप्रति पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। यदि कसैले हामीलाई सहयोग गर्न चाहनुहुन्छ, यो अभियानमा साथ दिन चाहनुहुन्छ भने 9851089685 हाम्रो मोबाइल नम्बर छ। तपाईँले सिधा कल गरेर हामीलाई यो अभियानमा जोडिन सक्नुहुन्छ, हामीलाई सहयोग गर्न सक्नुहुन्छ र सडक मानव र विपन्न मजदुरहरूको पेटमा तपाईँहरूले 2 गाँस भर्न सक्नुहुन्छ। यही विषयवस्तु राख्छु। अब भने आजको दिनभरिको गतिविधि तपाईँहरूलाई अपडेट गराउनतिर लागे। दर्शकबिन दर्शकबिन देखिरहनु भएको छ आज भने हाम्रो किचनमा मासु पाकेको छ। सडक मानव र विपन्न मजदुरहरूलाई आज हामीले दाल भात र मासु खुवाउँदैछौँ। यो दृश्य तपाईँहरूको लागि प्रस्तुत गरेका छौँ। दर्शकबिन हामीले सधैँ दाल भात तरकारी खुवाउँथ्यौँ, आज पनि मासुको व्यवस्था पनि गरेका छौँ। सडक मानव र विपन्न मजदुरहरूको लागि देखिरहनु भएको छ यो दृश्य तपाईँहरूको बिचमा प्रस्तुत गरेका छौँ। यति बेला भने हाम्रो खाना लोडिङको काम जारी छ। देखिरहनु भएको छ भोलिन्टियर साथीहरू निरन्तर रूपमा बर्सातको सिजनमा त्रिपालले पनि छोप्नु पर्नेछ, खाना कहीँ पनि नबिग्रियोस्, नभत्कियोस् अथवा पानीले नभिजाओस्, यही सोचका साथ हामीले खानालाई गाडीमा राखेर सबै छोपछाप बनाएर लिएर जान्छौँ। यो दृश्य हो वनस्थलीको खरिबोट स्थित मदर्स ब्याङ्केटको प्राङ्गणमा देखिरहनु भएको छ। सम्पूर्ण भोलिन्टियर साथीहरू निरन्तर खटिरहनु भएको छ यो अभियानको लागि। यति बेला भने गाडीमा सबै खाना लोड भएर बसिसकेको छ। अब भने हामीले पानी लोड गर्न बाँकी छ। देखिरहनु भएको छ दर्शकबिन सबै खानाहरू प्याकिङ भएर गाडीमा लोड भएर बसेको छ। यो दृश्य हो देखिरहनु भएको छ। हामीले भाँडा सफा गरिरहेका छौँ। हाम्रो भोलिन्टियर साथीहरू निरन्तर सरसफाइको काममा जुटिरहनु भएको छ। यो देखिरहनु भएको दृश्य हो हाम्रो किचनको दृश्य हो। किचनमा सरसफाइ गर्ने रुम छ हाम्रो छुट्टै। दर्शकबिन यो भने बसन्तपुरको दरबार स्क्वायर नजिकैको यो खुल्ला ठाउँ हो, जहाँ हामीले नियमित रूपमा सडक मानव र विपन्न मजदुरहरूलाई लामबद्ध बनाएर खाना खुवाउँछौँ। आज पनि देखिरहनु भएको छ सडक मानव र विपन्न मजदुरहरू खानाको लागि पङ्क्तिबद्ध रूपमा बसिसक्नु भएको छ। यो दृश्य तपाईँहरूलाई देखाएका छौँ। धेरै त्यहाँ महिला पुरुषको लाइनहरू पनि छ। हाम्रो भोलिन्टियर साथीहरू खाना बोक्नलाई तम तयार हुनुहुन्छ गाडीमा। थुप्रै खानाका प्यासीहरू भोकाहरू यति बेला त्यहाँ देखिरहनु भएको दृश्य हो। यो दृश्य काठमाडौँको बसन्तपुरको दृश्य हो। दर्शकबिन हामीले नियमित रूपमा सडक मानव र विपन्न मजदुरहरूलाई खाना खुवाउने कार्यक्रम यो ठाउँमा गर्दै आएका छौँ र आज 11औं दिनको यात्रामा पनि यो ठाउँमा पुगेका छौँ। हामी आजको खानामा दाल भात
र मासुको व्यवस्था गरेका छौँ किनकि कहिलेकाहीँ त सडक मानव र विपन्न मजदुरहरूले पनि मासु खाउन् हाम्रो यही सोच हो। त्यसर्थ हामीले आज दाल भात र मासु को व्यवस्था गरेका छौँ र भेज खानेलाई फेरि हामीले भेजको व्यवस्था पनि गरेका छौँ। यो दृश्य देखिरहनु भएको छ। थुप्रै सडक मानव र विपन्न मजदुरहरू यो काम खानको लागि लाइनबद्ध बसिरहनु भएको छ। साथीहरूले मिलाउँदै हुनुहुन्छ के आउन बाँकी नै छ देखाइरहेका छौँ दृश्यमा। थुप्रै बसिरहनु भएको छ भलन्टियर साथीहरू पानी वितरण गर्दै हुनुहुन्छ। यो दृश्यमा देखिरहनु भएको छ। हामीले प्रत्येकलाई मिनरल वाटर 1 बोतल पानी पनि खाना सँगसँगै दिन्छौँ। यो पानी देखिरहनु भएको छ यो दृश्यमा किनकि पानी नभइकन खानाले मात्रै उहाँहरू तृप्त नहुन सक्छ। पानी सबैको शरीरको लागि आवश्यक चिज हो। थुप्रै जनमानस विपन्न मजदुर सडक मानवहरू यो ठाउँमा देखिरहनु भएको छ। दर्शकवृन्द यो दृश्य तपाईँहरूको बिचमा हामीले देखाएका छौँ। देखिरहनु भएको छ दर्शकवृन्द यो दृश्य त्यही बसन्तपुरको हो। देखिरहनु भएको छ साना साना भाइ बहिनीहरू नानीहरू पनि यो ठाउँमा थुप्रै मानिसहरू यहाँ लामबद्ध हुनुहुन्छ। थुप्रै थोरै हुनुहुन्न धेरै हुनुहुन्छ। यहाँ हामीले दैनिक 200 देखि 250 जनालाई नियमित रूपमा निःशुल्क खाना खुवाइरहेका छौँ। देखिरहनु भएको छ भलन्टियर साथीहरू किरेटमा खानाहरू बोकेर बाँड्नको लागि तयारीमा हुनुहुन्छ। यो दृश्य देखाएका छौँ। हाम्रो सम्पूर्ण भलन्टियर साथीहरू नियमित रूपमा यसरी नै खटिरहनु भएको छ। दर्शकवृन्द तपाईँहरूको साथ सपोर्ट मायाले हामीले आज 11औं दिनको यात्रा पुरा गरेका छौँ। हामी अत्यन्तै गौरवान्वित भएका छौँ कि तपाईँहरूको साथ सपोर्ट हामीले प्राप्त गरेका छौँ। थुप्रै मिडियाकर्मी साथीहरू पनि हाम्रो यो अभियानमा देखिनुहुन्छ। हाम्रा गतिविधिहरू निगरानी गरिरहनु भएको छ। हामीले अत्यन्तै हाइजेनिक एकदम फुडहरू खाना खुवाएका छौँ सडक मानव र विपन्न मजदुरहरूलाई। देखिरहनु भएको छ दृश्यमा साना नानीहरू पनि भोकका एकदम प्यासी हुनुहुन्छ। खाना थापिरहनु भएको छ। हाम्रो भोलिन्टियर साथीहरूले दिइरहनु भएको छ। यो दृश्यमा कति कारुणिक दृश्य छ। यो अत्यन्तै पीडादायी कुरा पनि छ। संसारभरिबाट तपाईँहरूले हेरिरहनु भएको छ। यो वास्तविक दृश्यलाई हामीले प्रस्तुत गरेका छौँ। मन भकानिएर आउँछ दर्शकवृन्द। मुटु दुखिरहेको हुन्छ यी सबै दृश्यहरू देख्दा। कसको मन नरोला र कोरोना भाइरस कोभिड-19 को पछिल्लो यो लहरले गर्दा लकडाउनको स्थितिमा सडक मानव र विपन्न मजदुरहरू यसरी खानै नपाएर सडकमा भोक भोकै तडपिरहेको दृश्य हामीले तपाईँहरूलाई देखाएका छौँ र उहाँहरूलाई नियमित रूपमा निःशुल्क खाना वितरण गरिरहेको दृश्य हाम्रो क्यामेराले नियमित रूपमा कैद गरेर गलबन्दी अधिकारको युट्युब च्यानल मार्फत तपाईँहरूलाई पस्किरहेका छौँ। तपाईँहरूको बिचमा प्रसारण गरिरहेका छौँ। खिरहनु भएको छ थुप्रै जनमानसहरू यहाँ हुनुहुन्छ जो सडक मानव र विपन्न मजदुरहरू हुनुहुन्छ। यो बसन्तपुरको दरबार परिसरमा 200 देखि 250 जनाको हाराहारीमा विपन्न मजदुर सडक मानवहरू छन् भन्ने सूचना हामीले प्राप्त गरेका थियौँ। त्यही अनुरूप हामीले सधैँ नै यसरी नै नियमित रूपमा काठमाडौँको वनस्थली स्थित मदर्स ब्याङ्केटको प्राङ्गणमा पकाउने र प्याकिङ गर्ने काम सम्पन्न भइसकेपछि गाडीमा लोड गरेर हामी यो ठाउँमा जान्छौँ। यो दृश्य देखिरहनु भएको छ। उहाँ कयौँ दिनको भोको हुनुहुन्थ्यो होला। उहाँले हामीसँग पीडा पोख्दै हुनुहुन्छ हाम्रो क्यामेराको अगाडि बसेर। दर्शकवृन्द अत्यन्तै पीडादायी छ कुरा। यो दृश्य अत्यन्तै समस्या परिरहेको छ सडक मानव र विपन्न मजदुरहरूलाई। यति बेला उहाँहरू रासनको कुरा पनि गर्दै हुनुहुन्छ हामीसँग। दर्शकवृन्द अहिलेसम्म हामीले खानाको अभियान मात्रै चलाएका छौँ। रासनको लागि हामीले छुट्टै वैकल्पिक बजेट हामीसँग छैन र पनि हामीले अस्ति बौद्ध जोरपाटीमा 250 केजी आटा र हामीले चाहिँ 40 किलोको हाराहारीमा दाल पठाएका छौँ। जो तराई मधेसको एउटा समुदाय थियो जसलाई रोटी मनपर्ने हुनाले यति बेला देखिरहनु भएको छ भलन्टियर साथीहरू निरन्तर रूपमा दाल भात र मासु आजको खानामा दिइरहनु भएको छ। यो दृश्य हो काठमाडौँको बसन्तपुर स्थित यो मन्दिर परिसरमा रहेको ठुलो एउटा ग्राउन्ड चौर जस्तो यो खुल्ला ठाउँ छ। यो खुल्ला ठाउँमा हामीले सडक मानव र विपन्न मजदुरहरूलाई खाना खुवाएका छौँ। कोरोना भाइरसको एकदम समस्या छ किनकि यो अत्यन्तै छिटो र नजिकबाट सर्छ मान्छेलाई। देखिरहनु भएको छ गलबन्दी घरका संरक्षक सजुन तामाङ हुनुहुन्छ। उहाँ आफै पनि यो अभियानमा खटिरहनु भएको छ। दर्शकवृन्द यो दृश्य हामीले देखाएका छौँ। बुढा बा पनि आइसक्नु भएको
भएको छ खाना खानलाई। हेर्नुहोस् त दर्शकबिन कति कारुणिक दृश्य छ यो। यहाँ थुप्रै सडक मानव र विपन्न मजदुरहरूको रोजगारी गुमेको छ। यति बेला हामीले निरन्तर रूपमा उहाँहरूलाई निःशुल्क खाना खुवाइरहेका छौँ। दर्शकबिन यति बेला भने हामी काठमाडौँको भीमसेन थान स्थित मन्दिर परिसरमा आइपुगेका छौँ। यो मन्दिर परिसरमा पनि हामीले नियमित रूपमा खाना खुवाइरहेका छौँ। आज पनि हामी यो ठाउँमा पुगिसकेका छौँ। अन्तिम अवस्थामा हामी यो ठाउँमा पुग्छौँ जहाँ हाम्रो खानाको प्रतीक्षा गरिरहनु भएको हुन्छ सडक मानव र विपन्न मजदुरहरू। कसैको कोही सहारा छैन, कसैको रुम छैन, घरबेटीले रुमबाट पनि कसैलाई निकालेको छ, रोजगारी छैन। भारी बोक्ने मजदुरहरूको उपस्थिति यहाँ बाक्लो छ। उहाँहरूको भारी बोक्ने रोजगारी पनि यति बेला गुमेको छ। दर्शकबिन अत्यन्तै पीडा र करुणाले भरिएको यो दृश्यको झलक हाम्रो क्यामेराले कैद गरेर तपाईँहरूको बिचमा हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। देखिरहनु भएको छ उहाँहरूको मुहारमा खुसीको चमक भरिएको छ। हाम्रो खाना आइपुगेपछिको यो दृश्य हो। अत्यन्तै प्यासी हुनुहुन्छ, भोकी हुनुहुन्छ, देखिरहनु भएको छ। साना नानी हेर्नुहोस् त कति कारुणिक दृश्य छ। तपाईँको मन पक्कै रुन्छ दर्शकबिन यस्तो दृश्यले। यो नेपालको वास्तविक चित्र तपाईँहरूको बिचमा हामीले प्रस्तुत गर्दै आएका छौँ। देखिरहनु भएको छ हाम्रो गाडी तयारी अवस्थामा छ। त्यो ठाउँमा खाना वितरणको लागि हाम्रा भोलिन्टियर साथीहरू खटिरहनु भएको छ। त्यो ठाउँमा देखिरहनु भएको छ दृश्य देखायौँ। हाम्रो भोलिन्टियर साथीहरूले नियमित रूपमा खाना वितरण गर्ने यो ठाउँको कार्यलाई आज पनि जारी राख्नु भएको छ। दर्शकबिन यो दृश्य हो भीमसेन स्थानको मन्दिर परिसरको दृश्य। हामीले मिनरल वाटर पानी प्रत्येकलाई खुवाउँछौँ। हामीले दाल भात तरकारी सधैँ खुवाउँथ्यौँ, तर आजको खानामा हामीले मासुको व्यवस्था गरेका छौँ सडक मानव र विपन्न मजदुरहरूलाई। उहाँहरूको माग थियो हामीले मासु खान पाए हुन्थ्यो। कयौँ दिन भइसक्यो हामीले मासु पनि खान पाएका छैनौँ। यस्तो पीडा थियो। उहाँहरूको पीडालाई हामीले सम्बोधन गरेका छौँ आज। जो तपाईँ संसारभरिबाट दर्शक महानुभावहरूको साथ सपोर्ट माया ममताले आजको मासुको लागि हामीलाई स्पोन्सर गर्नुभएको थियो। गलबन्दी रोधी घरका संरक्षक सजुन तामाङ आदरणीय व्यक्तित्व, हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँलाई अत्यन्तै समाजसेवी व्यक्तित्व हुनुहुन्छ। दर्शकबिन दृश्यमा कैद भएको यो दृश्य देखिरहनु भएको छ। साना साना नानीहरू दौडिरहनु भएको छ खाना बोकेर। हेर्नुहोस् त पानीको प्यासी हुनुहुन्छ, पानी माग्दै हुनुहुन्छ कोही। यो अत्यन्तै कारुणिक दृश्य तपाईँहरूको बिचमा पस्किएका छौँ। हाम्रो भोलिन्टियर साथीहरू नियमित रूपमा खटिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ। हामी सडक मानव र विपन्न मजदुरहरू कहाँ छन्, कुन अवस्थामा छन्, के गरिरहेका छन्, भोका छन् कि प्यासा छन्, हामी खोजी खोजी उहाँहरूको सेवामा आफूलाई समर्पित गरेका छौँ। अत्यन्तै पीडा छ, अत्यन्तै करुणा छ यो दृश्यहरूमा। हामी आफूलाई पनि पीडा हुन्छ दर्शकबिन। हामी रहरले होइन, हामी यो बाध्यताले पनि होइन, तर हामीले सडक मानव र विपन्न मजदुरहरूको पीडा देख्न नसकेर यो अभियान सञ्चालन गरेका छौँ। यो अभियानको लागि संसारभरिबाट तपाईँ सम्पूर्ण जति पनि सहयोगी मनमुटुहरूले सहयोग गर्नुभयो उहाँहरूप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। हामी अत्यन्तै यति बेला कठिन घडीमा छौँ। अझ धेरै सहयोगको यहाँहरूसँग हामी अपेक्षा राख्दछौँ। यदि तपाईँहरू यो अभियानमा जोडिन चाहनुहुन्छ, हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने गलबन्दी रोधी घरसँग प्रत्यक्ष जोडिन सक्नुहुन्छ। दर्शकबिन यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ। हामी देखिरहनु भएको छ भोलिन्टियर साथीहरू निरन्तर रूपमा खटिरहनु भएको छ। हामीसँग भएको खाना वितरण गरिरहनु भएको छ। यो दृश्य हामीले तपाईँहरूलाई देखायौँ। यो दृश्य हो भीमसेन स्थान स्थित मन्दिर परिसरको दृश्य देखाएका छौँ तपाईँहरूलाई। हाम्रा भोलिन्टियर साथीहरू हेर्नुहोस् त आमाहरू खाना नपाइकन कयौँ दिन बस्नुभयो होला। सायद यहाँ अहिले हामीले जति बेला खाना ल्याइदिन्छौँ त्यति बेला उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ। हामीले सदा बेलुकाको खाना लान्छौँ, तर बिहान उहाँहरू भोकभोकै भएको कथा हामीसँग सुनाउँदै हुनुहुन्छ। यति बेला देख्नु भएको छ गलबन्दी रोधी घरका संरक्षक हुनुहुन्छ सजुन तामाङ, अत्यन्तै आदरणीय व्यक्तित्व जसले आजको मासुको व्यवस्था गर्नुभएको थियो। हामीलाई सम्मान व्यक्त गर्न चाहन्छौँ उहाँप्रति। अब भने हामी खाना लगभग यो ठाउँमा बाँडिसकेका छौँ। दर्शकबिन्द यति बेला भने हामी काठमाडौँको भीमसेन थानमा आइपुगेका छौँ। सडक मानव र विपन्न मजदुरहरूलाई निःशुल्क
खाना वितरण गलबन्दी रोधीघर सामाखुसी काठमाडौँको अभियान र मदर्स ब्याङ्केट वनस्थली खरी बोर्डको व्यवस्थापनमा हामीले करिब 11 दिन अगाडिदेखि यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ र यति बेला भने हामी भीमसेन थानको यो मन्दिर परिसरमा आइपुगेका छौँ। आज भने उहाँहरूलाई खानामा हामीले दाल भात र मासुको व्यवस्था गरेका छौँ। दर्शकबिन गलबन्दी रोधीघर सामाखुसी काठमाडौँको अभियान हो यो भने यो अभियानमा मदर्स ब्याङ्केट वनस्थली खरी बोर्डको व्यवस्थापन रहेको छ। हामीलाई थाहा छ कि कोरोना भाइरसको पछिल्लो लहरपछि जब नेपालमा लकडाउन भयो त्यस पश्चात सडक मानव र विपन्न मजदुरहरू सडकमा भोकै मर्दै आएको परिदृश्य हाम्रो नजर अगाडि पर्यो र यो अभियान सञ्चालन गरेका छौँ। दर्शकबिन यति बेला हामीलाई थाहा छ भर्खरै मात्रै नेपाल सरकारले नयाँ बजेट घोषणा गरेको छ। 52,000 प्रत्येक नेपाली जनताको टाउकोमाथि ऋणको भारी बोकाएर गरिएको अहिलेको बजेट भाषणले खासै यो लक्षित वर्ग सडक मानव र विपन्न मजदुरहरूलाई कुनै खालको प्याकेज समेटेको पाइँदैन। लकडाउनको यो महिनौँ दिनको यो परिवेशमा नेपाल सरकारका कुनै पनि राज्यका निकायहरू सडक मानव र विपन्न मजदुरहरूको सेवामा हामीले सहयोग गरेको राज्यका कुनै पनि निकायहरू पुगेको हामीले पाउँदैनौँ। यसर्थ दर्शकबिन यहाँ थोरै कुराकानी गर्छु। हामीले भर्खरै मात्रै उहाँहरूलाई खाना खुलाएका छौँ। यहाँलाई स्वागत छ। स्वागत छ सर। हजुरले खाना लिनुभयो? लिनुभयो। हजुरको घर चाहिँ कहाँ? सिन्धुपाल्चोक। के गर्नुहुन्छ यहाँ? यहाँ भारी बोक्ने काम। अहिले हजुरको भारी बोक्ने काम छैन? अहिले काम छैन, बन्द छ। कहाँ बस्नुहुन्छ यहाँ चाहिँ? यहाँ तल मोरेटी। अनि तपाईँलाई राज्य सरकारले कुनै राहत दिएको छैन? छैन सर। हिजो भर्खर नेपाल सरकारले नयाँ बजेट ल्याएको छ र 52,000 रुपियाँ प्रत्येक नेपालीको टाउकोमा ऋण बोकाएको छ। यो विषय थाहा छ तपाईँलाई? हजुर खै सबै मसिया धोतीहरूलाई मात्रै दिँदो रहेछ, हामीलाई दिँदैनन्। नेपालीहरूले कसैले पनि राहत पाउनु भएको छैन? छैन। अनि हामीले निःशुल्क रूपमा खाना खुवाएको आज 11औँ दिन भइसक्यो। तपाईँलाई कस्तो लागिरहेछ? एकदम ठिक छ सर। हो, के भन्न चाहनुहुन्छ हामीलाई? एकदम खाना दिनकै यो लकडाउनभरि दिनकै ल्याइदिनु ठिक हुन्छ सर। हो, हजुर खुसी हुनुहुन्छ हामीसँग? यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकबिन तपाईँहरूलाई थाहा छ भर्खरै मात्रै सरकारले ठुलो प्याकेजको बजेट लिएर आएको छ। कर्मचारीलाई प्रत्येक ठाउँमा कर्मचारीको तलब वृद्धि गरेको छ। सरकारका हरेक निकायहरूमा भत्ता वृद्धि गरेको छ। तर अहिलेको बजेट सडक मानव र विपन्न मजदुरहरूको लागि कागलाई बेल पाक्यो हर्ष न विस्मात जस्तो भएको छ कि उहाँहरूलाई लक्षित गरेर यो बजेटले कुनै पनि कार्यक्रमहरू सञ्चालन गरेको छैन। यसर्थ दर्शकबिन यहाँ थुप्रै सडक मानव र विपन्न मजदुरहरू सडकमा भोकै मर्ने, राज्यका कर्मचारीहरू, राज्यका माथिल्लो निकायमा बस्ने राज्य सञ्चालकहरूको तलब भत्ता वृद्धि गर्नु योभन्दा लाजस्पद र नाटकीय कुरा अरू हुनै सक्दैन। यसर्थ यो बजेटले आम सर्वसाधारण र सडक मानवको जीवनमा कुनै खालको टच गर्दैन। यसर्थ मैले अघि नै भने यो बजेट कागलाई बेल पाक्यो हर्ष न विस्मात जस्तै हो। अब हामी थोरै कुराकानी गर्छौँ। आरामै हुनुहुन्छ? आरामै। कहाँ हजुरको घर चाहिँ? मेरो घर पूर्व। पूर्व कुन ठाउँ? रामेछाप। के गर्नुहुन्छ यहाँ? यहाँ भारी बोक्छु। खाना खानुभयो? खाना भर्खरै लिएको छ, अब खाना बाँकी छ। अनि तपाईँको अहिले भारी बोक्ने काम छैन? छैन। किन गुम्यो तपाईँको काम? किन गुम्यो भन्दाखेरि अब लकडाउनले गर्दा सबै पसल बन्द, अनि त्यसै गुम्ने भइहाल्यो। हजुरको मास्क लगाइदिनु न एकचोटि है। अनि तपाईँलाई खानालाई समस्या छ अहिले काठमाडौँमा? खानालाई अहिले समस्या त छैन। अब अलिअलि अब पाकेट खर्च चाहिँ समस्या छ। अहिले हामी जस्तै तपाईँलाई चाहिँ खानको लागि तपाईँसँग दाल चामल रासन पानी सबै छ रुममा? तपाईँको रुममा अभाव छ। त्यो त अभाव छ। त्यही त हामीले नियमित रूपमा यसरी खाना खुवाउँदै आएका छौँ। तपाईँहरूलाई कस्तो लागिरहेको छ? एकदमै राम्रो लागिरहेछ। हामीलाई पनि एकदम खुसी छ। तपाईँले गर्दाखेरि तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन्द यस्ता विपन्न मजदुरहरूको लकडाउन पछि रोजगारी गुमेको छ। उहाँहरूलाई रोजगारी प्राप्त नभइसकेपछि उहाँको परिवार बालबच्चा बिचल्लीमा परेका छन्। खानाको लागि उहाँहरूसँग चामलको दाना छैन, तरकारीको लागि आलुको गेडो छैन। यस्तो परिस्थितिमा नेपालको अहिलेको सडक मानव र विपन्न मजदुरहरूको दैनिकी चलिरहेको छ। तर यहाँको राज्य कानमा तेल हालेर बस्छ र सडक मानव र विपन्न मजदुरहरूको लागि कुनै प्याकेज ल्याउँदैन। योभन्दा दर्दनाक पीडा, योभन्दा दुःखको कुरा
अरू हुनै सक्दैन। यसर्थ दर्शकबिन यहाँसँग पनि छोटो कुराकानी गर्छु। दाइ यहाँलाई नमस्ते। नमस्ते हजुर। आरामै हुनुहुन्छ? आरामै हजुर। अनि के गर्नुहुन्छ काठमाडौँ? म त ज्यामी काम गर्थेँ, काम नहुँदाखेरि साइकल खेल्थेँ यो कालोमा। अहिले त खत्तम भइहाल्यो नि, लकडाउन भयो। लकडाउन पछि त हामी भौभकै हिँड्नु पर्थ्यो, हजुरहरूले नजाबे है। कहाँ बस्नुहुन्छ यहाँ चाहिँ? मै काचल सर। ए भनेपछि अहिले तपाईँलाई रुममा खानेकुरा पनि छैन यहाँ? एक महिना आज 1 महिना 1 दिन भइसक्यो। 16 गते आज ठ्याक्कै 16 गतेबाट 1 महिना भनौँ। 1 महिना भइसक्यो। 1 महिनामा यस्तै हजुरहरूले अरू संस्थाले बाँडिरहेको छ खाना चाहिँ, रात नबाँडे पनि। त्यही भएर बिहान बेलुका खाएर बाँचेको छौँ हजुर। नत्र अरू कुनै बाँच्ने विकल्प छैन? छैन सर, छैन। भौभकै सडकमा मर्नु पर्थ्यो। तपाईँको तर्फबाट सरकारलाई केही भन्नु छ? बजेट ल्याएको छ अहिले? सरकार त चोरै भन्न चाहन्छु म चाहिँ खासै कुरो। किनभने अब वडा अध्यक्ष मेयरले पनि आफ्नै झनी यत्र बिल्डिङ भएकालाई बाँड्दो रहेछ। हामी गरिब गुरुवाको फोटो देखाउने अनि 1-2जनालाई दिने, सबै ठुला बडालाई मात्र राहत दिने। बडा हजुर भएको कुरो सरकारले चाहिँ बजेट सरकारले चाहिँ यहाँ वडामा दिन्छ, वडाले झन्झनी यस्ता ठुल्ठुला बिल्डिङलाई दिँदो रहेछ। हामीले केही पाएनौँ सरकारबाट। हाम्रो तपाईँहरू जस्तो दुखी गरिबले केही पाएनौँ हजुर, केही पाएनौँ। हो त्यसो भए अनि हामीले ल्याइदिएको खाना कतिको मिठो? एकदम मिठो, एकदम। यतिको त हामी कहिलेकाहीँ होटेलमै खायौँ सर काम गर्दा। पकाउनु भ्याएन भने होटेलको भन्दा नि एकदम मिठो। यसलाई नमिठो भनिन्छ त्यो बेको कुकुर हो ल। हामीले मासु पनि ल्याइदिएका छौँ। ल्याइदिएका छौँ सर, खाँदैछु म, बगैँचा खाँदैछु। ल राम्रो छ, खानुहोस्, धन्यवाद छ। हस् हजुर। दर्शकबिन देख्नुभयो, भारी बोक्ने र रिक्सा चलाउने मजदुरको पीडा कस्तो छ। सरकारले यहाँका स्थानीय निकायहरूले राहतको नाममा 5 तले आरसिसी गरेका बिल्डिङका मालिकहरूलाई प्रदान गरेको छ, तर सडक मानव र विपन्न मजदुरहरूलाई केही दिएको छैन। फोटो पोस्ट गर्ने विपन्न मजदुरहरूको, तर 4 तले बिल्डिङ भएका यहाँका सम्पन्नशालीहरूलाई राहत वितरण गर्ने र भ्रष्टाचार गर्ने यस्तो प्रक्रिया यहाँ चलिरहेको दृश्य हामीले देखेका छौँ। दर्शकबिन अघिल्लो लकडाउनमा पनि स्वास्थ्य सामग्रीको नाममा थुप्रै भ्रष्टाचार भएको थियो। अहिले पछिल्लो चरणमा पनि यही राहत र औषधिमूलकको नाममा थुप्रै भ्रष्टाचार भएको छ। कोभिड-19 को खोप ल्याउने बेलामा पनि करोडौँ रुपियाँ भ्रष्टाचारको खेल भयो। अहिले नेपालीले कोभिड-19 को खोप समेत लाउन पाएका छैनन्। यस्तो राज्यको यस्तो कालो करतुतलाई अब हामी तपाईँहरूको बिचमा प्रस्तुत गरेका छौँ, देखिरहनु भएको छ। अब भने हामी सडक मानव र विपन्न मजदुरहरूलाई निरन्तर रूपमा यो खाना खुवाउने अभियान लकडाउन अवधिभरि जारी रहनेछ। तपाईँहरू संसारभरिबाट हामीलाई हेरिरहनु भएको छ। यो अभियानमा हातमा हात अनि काँधमा काँध मिलाउनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू, सहयोगी मनमुटुहरूमा सम्मान व्यक्त गर्न चाहन्छौँ र हाम्रो यो अभियानमा सधैँ अझै साथ, अझै सपोर्ट र अझै माया दिनुहुनेछ र यी विपन्न सडक मानव र मजदुरहरूलाई नियमित रूपमा हामीले खुवाइरहन सकौँ, यही कुरा तपाईँहरूको बिचमा राख्दै क्यामेरामा हुनुहुन्थ्यो यति बेला गलबन्दी घरका निर्देशक चर्चित लोकदोहोरी गायक प्रेम अरियालको साथमा म साजन कुँवर निराजन पनि बिदा हुन्छु। हस्त नमस्ते।